So alright guys, and good morning to everyone. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। फेरि पनि लिएर आइसकेको छु नयाँ दिनमा नयाँ भ्लग। सबैजनाले हेरिदिनु होला एन्ड डोन्ट फर्गेट टु लाइक एन्ड कमेन्ट है। सेयर त गर्नुहुन्न मलाई थाहा छ हैन। सो लाइक र कमेन्ट चाहिँ गरिदिउँ, सब्सक्राइब पनि गरिदिउँ है सबजना मिलेर। राइट नाउ मैले चाहिँ म घर फर्किँदैछु साथीसँग। मेरो पछाडि साथी छ होइन। ओहो अगाडि के हो दिदी, अगाडिको दिदी हो आँखा लाउन दिदी हो आँखा लाउन। दिदी कस्तो त्यसरी बस्यो भने त कस्तो अप्ठ्यारो हुन्छ हौ गाइस, कसमले। तर केटाहरू कहाँ पुग्छ, विशालले चला चाहिँ कहाँ पुग्छ यार। सो गाइस स्पिड त मरत छ यार। चिसो पनि छ गाइस, यु क्यान सी। घाम पनि लागेको छ तर बाइकमा त हिँड्दा चिसो हुन्छ नि त। सो now it's cold. ढलानको बाटो आलु जस्तो मैले छ्या दिमाग खराब हुन्छ हो। सो गाइस म प्रिभियस भिडियोहरू नि हेरिसक्नु भइसक्यो होला। अनि कस्तो छ के छ, लाइक एङ्गल चाहिँ हल्का मिल्दैन कहिले काहीँ होइन। अनि त्यसपछि अलिक हुन्छ नि नजिकै आउँछ क्या, किनभने मेरो वाइड एङ्गल हान्दैन नि त, मैले फोनबाट गरिरहन्छु अनि वाइड एङ्गल हान्दैन क्या। त्यसैले गर्दा अब केही टाइमपछि अब हल्का गियर बढाउँछु होइन। अनि त्यसपछि अलिक राम्रो हुन्छ होला भने मैले एकदमै आशा गरेको छु। चिसो पनि छ हौ। यस्तो चिसोमा चाहिँ अलिक न्यानो लुगा लाएर हिँड्नुपर्छ बाइकमा होइन। यतिकै बस्दा नि लाउनु होइन, तर बाइकमा चाहिँ अलिक स्पेसली बाइकमा चाहिँ लाउनै पर्छ कि। सो गाइस हामी चाहिँ अहिले फेरि यो जङ्गलभित्र जाने हो। गाडी आएको देख्दैन त हो मैले त आफ्नै पारामा के ल। केटाहरू अगाडि पुगिसकेको छ, हामी चाहिँ पछाडि छौँ, बिस्तारै आउँदैछौँ। उनीहरू जाँदैछ, हामी नि जाँदैछौँ पछि। साउन्ड कतिको राम्रो आउँछ, क्लियर लाइक हुन्छ नि। अब त्यो एयरहरू नआएको हुन्छ नि। अनि त्यस्तै अब माइकले कतिको उयो दिन्छ होइन, हजुरहरूले पनि भनिदिनु होला। नत्र त माइक चेन्ज गर्छु म। यतिको साउन्ड त ठिक छ, तर जहाँसम्म मलाई लाग्छ है अब पुरै बुझिरहेछ होइन। अब हुन्छ नि अब मेरो भोइसहरू पुरै बुझिरहन्छ मैले बोलेको होइन। माइक त ठिक छ, हल्का भनेको अब क्यामेराको एङ्गल चाहिँ मिल्दैन होइन। त्यही हो दुःख लाग्ने कुरा भनेको। एङ्गल त के हो भने त्यही अब वाइड एङ्गल हान्दैन यसमा होइन। अनि मिल्दै नमिल्ने क्या। अब वाइड एङ्गल हान्नको लागि त अब अर्को फोन मसँग थियो, अहिले छैन होइन, दादाले लानुभयो। अनि त्यही हो, यसो वाइड एङ्गल नहान्ने फिचर्स रहेछ होइन। बिस्तारै अरू गेयरहरू अपग्रेड गर्छु होइन। अब जति चाँडो उयो ग्रो हुँदैको होइन त्यति चाँडै गोप्रो पनि लिने सोचिरहेको छु है। अब अहिले लिएर त केही कामै छैन नि त भन्छ नि गोप्रोतिर। गोप्रो लियो गऱ्यो होइन, पछि गएर अब राम्रो भएन भने त अब बेकार लिएको जस्तो मात्रै हुन्छ नि त। त्यही भएर कन्टिन्यू गरिरहन्छु यसबाट होइन। अनि ग्रो भइसकेपछि चाहिँ ग्रोपो लिन्छु भन्ने मैले सोचिरहेको छु। ओ म्या कस्तो आएको यार। झन्डै ठोक्यो यार म्या। गाह्रो छ साथी, गाह्रो छ। यो अन्त शैलीमा
अब बिस्तारै जानुपर्ने हुन्छ केटाहरूसँग हामी चाहिँ होइन ल सो गाइस उनीहरू गइसकेको छ अनि म पनि जाँदैछु बटारिसित मा खतरा हुन्छ नि बाइक किन डराएको होला हो म त लुतु छिराइदिन्छु मैले किन डराएको होला हो म त लुतु छिराइदिन्छु साँच्ची भने त्यस्तोमा त अब हल्का कुदेर आएको छ भने त कसले ब्रेक हानेर बस्छ हो ए त्यो कुदाइदिनु छिराइदिनु हो माउन्टेन ड्यू खाने हो रिक्स लिएर अब नाम कमाउने हो दागडा हो जे गर्छ माउन्टेन ड्यूले गरिन्छ गाइस आजको लागि चाहिँ भ्लग यतिमा इन्ड गर्नुपर्ने हुन्छ मैले होइन थ्याङ्क यू सो मच फर watching my channel and my content and my video. So, man peraउनुहुन्छ ल टाटा see you soon with another vlog.